हरेक युगको आफ्नो आफ्नो धर्म हुन्छ। त्यसैले कलियुगमा कर्म सम्भव नै छैन, किनकि कर्म गर्नको निम्ति 6वटा कडा कडा नियमहरू छन्। षड्वी सम्पद्यते धर्मस्तेति दुर्लभतरा कलौ। कलियुगमा दुर्लभ मात्रै होइन, दुर्लभतरा कलौ, अति दुर्लभ छ गर्नको निम्ति। त्यसैले कर्मकाण्ड एक त सम्भव पनि छैन। केही गरी कसैले गरिहाल्यो भने फल के मिल्छ कर्म गर्नाले? स्वर्ग। स्वर्गको बारेमा त मैले पहिलो दिनदेखि नै बताएको छु, यहाँहरूलाई याद होला, आजकै निम्ति बताएको पहिलो दिनदेखि नै। अन्यथा एकैचोटि बताउँदाखेरि हामी पनि झस्किन्छौँ नि, सुन्दै आइराखेको कुरा हो। व्यक्तिहरू स्वर्गकै निम्ति प्रचार गर्छन्, हाम्रोमा भागवत लगाउँदैन, दान दिनुहोस् है स्वर्ग पाइन्छ भन्छन् नि। यसो गऱ्यो भने स्वर्ग मिल्छ के स्वर्ग भन्छन्। हामी पनि हो त नि भनेर बुवा आमा बित्नु भयो भने पनि स्वर्गवास हुनुभयो भनेर लेख्छौँ, के न कमाइ गरेर, के न पुरुषार्थ गरे जस्तै गरेर, सगरमाथा चढाए जस्तै गरेर। जबकि स्वर्गको निम्ति त शास्त्रमा उल्टो कुरा बताइएको छ। उल्टो कुरा भन्नाले सत्य कुरा बताइएको छ। हामीले सोचेको भन्दा विपरीत छ नि त सत्य कुरा। हामीले त स्वर्गमा के न सुख होला भनेर सोच्यौँ। स्वर्ग हूँ स्वल्प अन्त दुःखदायी, रामायणमा तुलसीदासजी महाराजले बताउनु भयो, स्वर्गमा पनि अल्प सुख छ र अन्तिममा दुःख नै दुःख मिल्छ। तेतम भुक्त्वा स्वर्गलोकम विशालम छिडे पुण्डे मर्ते लोकम विशन्ति, गीता 9:21। स्वर्गलोकको सुख भोगेपछि जब त्यो भोग सकिन्छ अनि हीन तरम्बा विशन्ति, मुण्डकोपनिषद 1:2-10, हीन योनिहरूमा भट्किनुपर्छ। यस्तो मानव देह, जुन मानव देहको लागि स्वर्गका राजा प्रार्थना गर्दछन्, त्यो मानव देह पाएर यदि हामी त्यहीँ जानको लागि प्रयत्न गऱ्यौँ भने हामी मूर्ख होइनौँ र? मानिलिनुहोस् कोही एउटा व्यक्ति जेलभित्र छ, जेलमा, अब उसले सिफारिस गरिराखेको छ फलानुलाई भनेर हुन्छ कि अलिकति कैद समय घटाउनको निम्ति या राष्ट्रपतिद्वारा बेला बेलामा क्षमादान हुन्छ त्यसमा सिफारिस लगाएर हुन्छ कि भनेर ऊ चाहिँ परिश्रम गर्दैछ एउटा जेलबाट बाहिर निस्किनको लागि। अनि हामी बाहिर निस्केको व्यक्ति चाहिँ जेल जानकै लागि दुःख गरिरहेछौँ भने त्यो बाहिर भएको व्यक्ति मूर्ख होइन र? जो व्यक्ति जेलभित्र छ ऊ त बाहिर निस्किनको लागि प्रार्थना गर्दैछ, इन्द्र। अनि हामी बाहिर भएका व्यक्ति, मनुष्य शरीर पाएका व्यक्ति चाहिँ स्वर्गको इन्द्र बन्नलाई पनि होइन, आश्चर्यको कुरा, पब्लिक बन्नको लागि, पितृलोकमा जाने भनेको पब्लिक बन्नु हो स्वर्गको। त्यसको कामना राखिरहेछौँ भने हामी मूर्ख होइनौँ र? बुझ्नुभयो छर्लङ्ग? स्वर्गमा सुख छैन। त्यसैले यदि कोही मर्नुभयो, पिताजी माताजी शरीर छोड्नुभयो, मर्नुभयो, परलोक जानुभयो भने कमसेकम लेख्नुहोस् वैकुण्ठवासी, गोलोकवासी, साकेत लोकवासी, कैलाशवासी, भगवानको धामवासी, यति लेखिदिनुहोस्। स्वर्गवासी लेख्नुभयो भने के हो थाहा छ? मेरो पूज्य पिताजी घोर मूर्ख हुनुहुन्थ्यो, त्यसैले उहाँ स्वर्ग जानुभएको छ, आज उहाँको 13औं। मतलब हामीले हाम्रो बुवालाई आमालाई के लेख्यौँ? घोर मूर्ख। हेर्नुहोस्, मैले भने होइन, वेदले बताएको। इष्टापूर्तम मन्यमाना वरिष्ठम नानेच्छयो वेदयन्ते प्रमूढा। प्रमूढा भनेको बुझ्नुहुन्छ? मूढ होइन, घोर मूढ। मुण्डकोपनिषद 1:2-10 वेदले बतायो। हेर्नुहोस्, स्वर्गमा सुख छैन भनेर आध्यात्मिक वैज्ञानिकहरूले रिसर्च गरेर अनुभव गरिसके। परीक्ष्य लोकान कर्मचितान ब्राह्मणो निर्वेद मायान नास्तः कृत कृतेन। मुण्डकोपनिषद 1:2-12 उनीहरूले परीक्षण गरेर हेरिसके, अनुभव गरेर कि स्वर्गको सुख पनि यस्तै हो। त्यसैले मनुष्य देह पाएको बेलामा अनन्त आनन्द पाउन छोडेर, अनन्त आनन्द पाउनको लागि प्रयत्न गर्न छोडेर यदि स्वर्गको निम्ति हामीले कर्म धर्म गर्यौँ भने प्लवा हेते अदृढा, त्यो कर्मरूपी पुल कमजोर पुल हो, त्यसबाट भवसागर पार पाउन सकिँदैन। एतच्छ्रेयो एभिनन्दन्ति मूढा। हेर्नुहोस्, फेरि मूर्ख बनियो। यदि कसैले कर्म धर्म रूपी पुलद्वारा भवसागर पार गर्न चाहन्छ भने त्यो मूर्ख हो। मुण्डकोपनिषद 1:2-7
यसरी बारम्बार वेदमा कर्म धर्म गर्नेलाई के भनियो? मूर्ख भनियो। किनकि कर्म धर्म गर्नाले जुन स्वर्ग प्राप्त हुन्छ त्यो स्वर्ग दुःखमय छ। दुःखो दर्कास्तमो निष्ठा क्षुद्रानन्दा सुचार्पिता। भगवान श्रीकृष्णले उद्धवजीलाई पनि यही कुरा सम्झाउनु भयो जुन म अहिले यहाँहरूलाई सम्झाउँदैछु। श्रीमद् भागवत 11:14-11 11औं स्कन्दको 14औं अध्यायमा भगवान श्रीकृष्णले कर्मको बारेमा डिटेलमा निरूपण गर्नुभएको छ। घरमा गएर पल्टाएर पढ्न सक्नुहुन्छ। यो नसोच्नु होला कि गुरुजी आएर के भन्नुभयो। म प्रमाण दिएर बताउँदैछु, शास्त्रको नाम नम्बर श्लोक सबै कोटेसन बोलेर। अन्तिममा उद्धवजी महाराजलाई श्रीकृष्णले बताउनु भयो, धर्म सत्यदयोपेतो विद्या वा तपसान्विता। उद्धवजी महाराज अनेक तपश्चर्यायुक्त धर्म, सत्य र दयायुक्त धर्म र तपश्चर्यायुक्त ज्ञानद्वारा पनि अन्तःकरणसम्म पनि शुद्ध हुन सक्दैन। यसको निम्ति भक्ति गर्नुपर्छ। उद्धवजी महाराजले बताउनु भयो 11, 14, 22 भागवत। कथम विना रोमहर्षम द्रवता चेतसा विना नंदाश्रु कलया शुद्धयत भक्त्या विनाशय। श्रीमद् भागवत 11, 14, 23। योभन्दा अगाडिको 11, 14, 22 को श्लोक थियो। त्यसैले निष्कर्ष यही हो, ध्यान दिनुहोस्। निष्कर्ष के हो? कि स्वर्गमा सुख छैन। यो त हामीले पहिलो दिनदेखि नै सुन्दै आइराखेका थियौँ। त्यसैले स्वर्ग जानको लागि कर्म धर्म अब हाम्रो लागि हितकारी भयो त? भएन नि। किनकि हामी के लक्ष्य चाहन्छौँ, लक्ष्य इम्पोर्टेन्ट हो नि। ध्यान दिनुहोस्, यदि कसैलाई फेरि स्वर्गै गएर एकचोटि हेर्नु पर्यो नि त गुरुजी ल भन्नुहुन्छ भने फेरि डेफिनेटली कर्म गर्नुहोस्। मानिलिनुहोस् हाम्रो घर त काठमाडौँ छ, ठिक छ, काठमाडौँ जानको लागि यतातिर जानुपर्छ। तर कसैलाई कन्याम घुम्निरहेछ भने त जान सक्यो नि, पूर्वतिर जान सकेन र? सक्यो नि। कसैलाई स्वर्ग जाने रहर छ, एकचोटि गएर हेरौँ नि त, ठिकै छ। तर एकचोटि के हेर्नु, हामी अनन्त पटक, एक पटक दुई पटक होइन, अनन्त पटक इन्द्र बनिसक्यौँ हामी सबैजना। पब्लिक होइन कि राजा बनिसक्यौँ स्वर्गको। किनकि हामी त अनादिकालदेखि यही संसारमा घुमेकै छौँ नि। इन्द्र बनिसक्यौँ अनादिकालदेखि अनन्त पटक। तर हाम्रो काम बनेन। हामीले अनन्त आनन्द प्राप्त गर्न सकेनौँ, शाश्वत आनन्द प्राप्त गर्न सकेनौँ, अर्थात् भगवानलाई प्राप्त गर्न सकेनौँ। यसबाहेक धेरै चिज प्राप्त गऱ्यौँ, ब्रह्मलोकसम्मको सुख मिल्यो हामीलाई। तर भगवान श्रीकृष्णले भन्नुहुन्छ, ब्रह्म भुवना लोका पुनरावर्तिनो अर्जुन, गीता 8:16। ब्रह्मलोकसम्म पुगेर पनि फेरि हीन योनिहरूमा भट्किनुपर्छ। त्यसैले कर्म धर्मद्वारा हाम्रो परम लक्ष्य प्राप्त हुन सक्दैन। तर गीतामा त कर्मको तारिफ पनि गर्नुभएको छ भगवान श्रीकृष्णले। यो कर्मको तारिफ कर्मको होइन, ध्यान दिनुहोस्, के को हो? कर्म योगको तारिफ। अब यो कर्ममा र कर्मयोगमा के अन्तर छ? कर्म भन्नाले अघि जुन बताइयो लौकिक या वैदिक कर्म, तर शास्त्र अनुसार वैदिक कर्म। अब कर्मयोग भन्नाले के हो? कर्मयोग भन्नाले शरीरले चाहिँ कर्म गर, चाहे लौकिक गर चाहे वैदिक गर, आफ्नो ड्युटी पुरा गर। तर मनले के गर? भक्ति गर। यसलाई के भनिन्छ? कर्मयोग। मन श्रीकृष्णमा, शरीर संसारमा। बुझ्नुभयो नि? मन हरि में तन जगत में कर्म योग ते ही जान राधे राधे। तन हरि में मन जगत में यह महा अज्ञान राधे राधे। असली कर्मयोग, असली ज्ञान के हो? मन हरि में, मनले हामी श्रीकृष्णको रूप ध्यान गरौँ, चिन्तन गरौँ, भक्ति गरौँ, र शरीरले संसारको काम गरौँ। यो कर्मयोग हो, सही ज्ञान। तर हामीले उल्टो काम गर्यौँ।
शरीर भगवानको निम्ति दियौँ, मन कहाँ दियौँ? संसारको निम्ति। शरीरले पूजा गऱ्यौँ, शरीरले माला जप्यौँ। बिहान गएर कयौँ व्यक्तिहरूको रुटिन छ काठमाडौँमा, बिहान मर्निङ वाक गर्दै भगवान् शङ्करजीको दर्शन नगरिकन उनीहरू घरमा आएर नास्ता पनि गर्दैन। तर त्यो मर्निङ वाक गरिन्जेल पनि, शङ्करजीको दर्शन गरिन्जेल पनि, घरमा फर्केर आइन्जेल पनि मन चाहिँ कहाँ हुन्छ? संसारमा नै हुन्छ। भगवानले उल्टो सिकाउनु भयो, शास्त्रले उल्टो कुरा बताए। उल्टो भन्नाले हामीले सोचेको उल्टो, त्यो सत्य हो, हामीले गरेको गलत हो। शास्त्रले त यही बतायो, मन भगवानमा लगाउनु, शरीरले कर्म गर्नु। यसैलाई के भनिन्छ? कर्मयोग भनिन्छ। तस्मात् सर्वेषु कालेषु मां मनुस्मर युध्य च। गीतामा पनि भगवानले यही बताउनु भयो, नित्य निरन्तर मेरो स्मरण गर्नु र साथमा युद्ध पनि गर्नु। मन मलाई दिनु, शरीरले युद्ध गर्नु। अर्जुनले यही गरे, मन श्रीकृष्णमा लगाइरहे, शरीरले युद्ध गरे। हनुमानजीले यही गर्नुभयो, मन सीताराममा लगाइरहनु भयो, शरीरले युद्ध गर्नुभयो। यसलाई भनिन्छ कर्मयोग। र कर्म अन्तर्गत केवल कलियुगमा दान बाँकी छ। हेर्नु समय कम छ, त्यसैले म चाँडो चाँडो विषय राख्दैछु, यहाँहरूले अलिकति बुद्धि लगाएर ध्यानपूर्वक सुन्नु होला। प्रकट चारि पद धर्म के, कलिमह एक प्रधान। एन केन विधि दीनेऊ, दान करे कल्याण। तुलसीदास जी महाराजले बताउनु भयो, कलियुगमा केवल एउटा दान मात्रै काम लाग्ने चिज हो, अरू धर्म कर्म होइन। के हो काम लाग्ने चिज? दान। किनकि दान हामी गर्न सक्छौँ, तर अरू कर्म हामीबाट कलियुगमा हुन सक्दैन। तर यो दान सम्बन्धी पनि हामीलाई थाहा छैन है, यो पनि म सिकाउँछु। हेर्नुहोस्, म जहाँ जहाँ जान्छु कयौँ व्यक्तिहरूलाई मेरो प्रवचन असाध्यै मनपर्छ, असाध्यै मनपर्छ। यति मनपर्छ कि हामीले यस्तो कहिले सुन्या पनि थिएनौँ, यस्तो स्पष्ट वक्ता कोही पनि थिएन। निडर वक्ता, जसलाई अरूले के सोच्दछन् यसको बारेमा डर नहोस्, यस्तो वक्ता पनि पाइँदैन। कतिपय व्यक्तिलाई मनपर्छ, तर कतिपय व्यक्तिलाई मन पर्दैन। किनकि म सही कुरा बताउँछु नि, सही कुरा सबैलाई मन पर्दैन। जस्तै दानको विषयमा लिनुहोस्, दान गर्नाले के मिल्छ त? हेर्नुहोस्, जुन दान हामी गर्छौँ, दान गर्दा जसको निम्ति दान गर्छौँ त्यो पात्र अनुसारको फल मिल्छ। 3 गुण निर्गुण गोविंद राधे, 4 पात्र 4 फल दान दिला दे। यसको अर्थ के हो? यदि हामीले सत्वगुणी व्यक्तिलाई दान दियौँ भने हामीलाई स्वर्ग मिल्छ। स्वर्ग हामीलाई चाहिएको छ? छैन। यदि रजोगुणी व्यक्तिलाई दान दियौँ भने संसार मिल्छ। संसार चाहिएको छ? किनकि संसारमा पनि सुख छैन। यदि हामीले तमोगुणी व्यक्तिलाई दान दियौँ भने हामीलाई के मिल्छ? नरक मिल्छ। नरक चाहिएको छ? त्यहाँ पनि हामीले चाहेको अनन्त सुख छैन। र यदि हामीले गुरुलाई र भगवानलाई दान दियौँ भने के मिल्छ? ईश्वरीय लाभ मिल्छ, आध्यात्मिक लाभ मिल्छ, मन शुद्ध हुँदै जान्छ। यसरी पात्र अनुसार फल मिल्छ। अब यहाँहरूले भन्नु होला, मैले त एउटा बिचारा माग्दै थियो, शरीर काँप्दै थियो उसको, मैले उसलाई खाना खुवाएँ, अब म नरक जानुपर्छ? पर्छ। यदि मैले उसलाई पैसा दिएँ, त्यो पैसा लिएर गएर उसले रक्सी पियो भने नरक जानु परेन?